यो कागेश्वरी मनोहरा नगरपालिका हो। गणतन्त्र नेपालको बागमती प्रदेशको काठमाडौँ जिल्लाको उत्तर पूर्वमा यो नगर अवस्थित छ। कागेश्वरी मनोहरा नगरपालिका हालको वडा नम्बर 1 तथा साबिकको गागलफेदी गाविसमा अवस्थित ऐतिहासिक धार्मिक स्थल कागेश्वरी महादेव मन्दिर र मनोहरा खोलाको नामबाट नामाङ्कन गरिएको नगरपालिका हो। यस नगरपालिका 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषद निर्णयबाट साबिकको गोठाटार, मूलपानी, डाँछी, भद्रवास, आलपोट र गागलफेदी गाविसहरूलाई समायोजन गरी गठन गरिएको हो। विविध धार्मिक, सांस्कृतिक, प्राकृतिक स्रोतहरूको पहिचान बोकेको यस नगरपालिका 27 डिग्री 41 मिनेट 20 सेकेन्डदेखि 27 डिग्री 46 मिनेट 33 सेकेन्ड उत्तरी अक्षांश र 85 डिग्री 21 मिनेट 45 सेकेन्डदेखि 85 डिग्री 28 मिनेट 19 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित छ। समुद्री सतहबाट 1297 मिटरदेखि 2258 मिटर उचाइमा रहेको यस नगरपालिका जम्मा 28.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको पूर्वमा शङ्खरापुर नगरपालिका, दक्षिण पूर्वमा भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका र चाङ्गुनारायण नगरपालिका, दक्षिण पश्चिममा काठमाडौँ महानगरपालिका तथा उत्तर पश्चिममा गोकर्णेश्वर नगरपालिका पर्दछ। यस नगरपालिकाको हावापानी समशीतोष्ण प्रकारको छ। भौगोलिक हिसाबले समथल जमिनदेखि शिवपुरी लेकसम्मको अवस्थिति रहेको छ। यस नगरपालिका क्षेत्रभित्र मुख्य धार्मिक तथा ऐतिहासिक स्थलहरू कागेश्वरी महादेव मन्दिर, नवतन धाम, चम्पक विनायक मन्दिर, काष्ठ भैरव मन्दिर, समतीर्थ गीता मन्दिर, तेज विनायक गणेश मन्दिर, सिद्धिकाली मन्दिर, महाङ्काल भैरव मन्दिर, कालमतेश्वर थली, बालकुमारी मन्दिर, गुम्बाहरू जस्ता स्थलहरू रहेका छन्। त्यसै गरी यस नगरपालिका अन्तर्गत पर्ने मुख्य नदीहरू बागमती र मनोहरा रहेका छन् भने सोका अलावा साना खोलाहरू बासुकी, झरुवा, ढकाल, कागेश्वरी, महादेव लगायत नियमित पानीको बहाव रहने अन्य साना खोल्सा खोल्सीहरू समेत रहेका छन्। प्रशासनिक विभाजन अनुसार यस नगरपालिकामा 9वटा वडाहरू रहेका छन्। कागेश्वरी मनोहरा नगरपालिकाले गरेको घरधुरी जनगणना सर्वेक्षण अनुसार यस नगरपालिकामा जम्मा 1,02,131 जनसङ्ख्या र 26,166 घरधुरी रहेका छन्। औसत 1700 मिलिलिटर वर्षा हुने यस नगरपालिकाको पूर्वतर्फ रहेको मनोहरा फाँट र पश्चिमतर्फ रहेको बागमती फाँट कृषि उपजका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँका महत्त्वपूर्ण कृषि उत्पादनमा धान, गहुँ, बेमौसमी तथा मौसमी तरकारी र गोलबेडा खेती रहेका छन्। यस क्षेत्र भइबग्ने नदी तथा खोलाहरूको पानीबाट सिँचाइ सुविधा उपलब्ध गराउन सके कृषि क्षेत्रको व्यवसायीकरण हुन गई जनताको जीवनस्तरमा थप सुधार हुने सम्भावना सँगसँगै रहेको छ। अनुभवी जनप्रतिनिधि कृष्णहरि थापा विक्रम सम्वत 2074 सालको निर्वाचन मार्फत यस नगरमा मेयर पदमा निर्वाचित भए। उनको अनुभवले पनि यस नगरले यो 5 वर्षको अवधिमा दिगो विकासको दिशामा उल्लेख्य प्रगति गरेको छ। नगरवासीले नगर समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षका लागि चुनेर पठाए। अनुभवी मेयर सहितका जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा नगरमा कायापलट भएको पाइएको छ। विकास प्रेमी जनप्रतिनिधिको सक्रियताले भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ। नगर समृद्धिको काम गर्न पाएपछि आफ्नो भोक तिर्खा र निद्रा पनि बिर्सने यस क्षेत्रका लोकप्रिय मेयर थापा सहितका जनप्रतिनिधिका कारण नगरले यस बीचमा वडा कार्यालय भवनहरू निर्माण सम्पन्न गरेको तथा सुविधा सम्पन्न अत्याधुनिक नगर भवनको निर्माण चलिरहेको छ।
खेल मैदान, सामुदायिक भवन, विद्यालय भवन, अन्तर्राष्ट्रिय स्तरको खेलकुद हल निर्माण, फुटसल निर्माण तथा विभिन्न ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको निर्माण तथा पुनर्निर्माण गरिएको मेयर कृष्णहरि थापाले बताए। सर्वप्रथम त अब हामी भनौँ न निर्वाचित भएर आइसकेपछि सबैभन्दा पूर्वाधार विकासमै जोड दिएको भने मैले चाहिँ बाटोको कुरा गर्छु होइन। प्रायः हामीले धेरै चाहिँ बाटो जति बाटो बनाउँछौँ त्यसलाई विस्तार गरेर होइन। त्यो यो बाटो खानेपानी अहिले हामीले यो बाटो र खानेपानी अथवा चाहिँ तपाईँको भौतिक पूर्वाधारमा विकासमा दियो भने यो सबैले प्रयोग गर्छन्। यो महिलाले गर्छन्, वृद्धले गर्छन्, अपाङ्गले गर्छन्, सबैले गर्छन् भन्ने कुरामा एउटा हो। यसले गर्दाखेरि चाहिँ अहिले कागेश्वरी मनोरञ्जन नगरपालिकामा चाहिँ हामीले भनौँ न, म अब तपाईँले यो सर्वे नै गर्नु भने 70% मान्छे यो मल्टिपार्टी सिस्टममा, तपाईँ 30% त भन्नुहुन्छ, 30% खोइ गर्न गऱ्यो के गर्यो भन्नु लान्न होइन। 70% मान्छेले नगरपालिकामा आएको यो निर्वाचित जनप्रतिनिधिले काम गरेछ भन्ने कुरामा चाहिँ उहाँहरू एउटा विश्वस्त हुनुहुन्छ। हामीले चाहिँ के गरेका छौँ भने कर्मागत रूपमा चाहिँ कागेश्वरी मनोरञ्जन नगरपालिकाको विकासलाई लगाएका छौँ। जस्तो हामीले चाहिँ प्रत्येक नगरसभामा योजना बैङ्क बनाउँछौँ। त्यो योजना बैङ्कमा चाहिँ वडाको कुन कुन बाटोहरू गर्नुपर्ने, जस्तो वडा नम्बर 1, 2, 3, 4 को बाटो छ कि अब चाहिँ वडा नम्बर 7, 8, 9 को छ कि। अहिले मैले भन्नुपर्दा चाहिँ तपाईँको कागेश्वरी मनोरञ्जन नगरपालिकामा सङ्घीय सरकारको चाहिँ 2वटा बाटो पर्छ। एउटा चाबेल साखु सडक उहाँहरूले गर्नुभएको छ होइन। त्यस्तै अरू चाहिँ पेप्सी गोला बर्मेखेलको सडकको चाहिँ उहाँहरूको बाटोमा 2टा पर्छ। अरू अन्य सबै सडकहरू चाहिँ कागेश्वरी मनोरञ्जन नगरपालिकाको चाहिँ यो चाहिँ स्थानीय सरकारको उसमा पर्छ। सामुदायिक विद्यालय पनि स्कुल बस दिएका छौँ। अहिले प्रदेशबाट चाहिँ विद्यालय नर्स दिएका छ, त्यसलाई हामीले चाहिँ सबै ठाउँमा दिने गरेका छौँ। विद्यालय नर्स हो। अनि ECDदेखि कक्षा पाससम्म हामीले खाजा खर्च दिने पनि त्यो गर्नु अहिले सङ्घीय सरकारले पनि दिने गरेका छौँ। अब तपाईँको कृषिमा चाहिँ मल बिउ यिनीहरू भनौँ सिजन अनुसारको यो कागेश्वरी मनोरञ्जन नगरपालिका दिन्छ। हामीले रोका गरेको 2 वर्षमा 1 वर्षमा चाहिँ बाटोको रेखाङ्कन गरेर भने अर्को वर्षमा तपाईँ जग्गाको चाहिँ अस्थायी पूर्जा दिने भन्ने हामीले त्यो हिसाबले चाहिँ ल्याएका छौँ होइन। अब यो हिसाबले कागेश्वरी मनोरञ्जन नगरपालिकाले के अब पशुमा हुनुहुन्छ भने अब काउ म्याटदेखि त्यो चाहिँ म्याटहरू दिनेदेखि पशुहरूको चाहिँ तपाईँको कृत्रिम गर्भाधान गर्नेदेखि लिएर अब खोरेतका यो सबै कामहरू पशु सेवा पनि हामीले 2टा सञ्चालन गरेका छौँ होइन। हामीले नगरपालिकाको बिल्डिङ जस्तो यो बिल्डिङ अहिले हामी बसेको बिल्डिङ यो वडा कार्यालय हो भनौँ न, यो पनि हामीले 3 करोडमा बनाइसकेको भनौँ न। यस बीचमा नगरमा पुराना सडक चौडा र चिल्ला पारिएको छ। खाल्डाखुल्डी भएका भिराला सडकमा PCC ढलान गरिएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन भएको छ। एक घर एक धारा कार्यक्रम करिब सम्पन्न हुने चरणमा पुगेको छ। संविधानले परिकल्पना गरे बमोजिम नगरमा सेवा प्रवाहलाई चुस्त दुरुस्त र गुणस्तरीय बनाएको प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले बताए। कागेश्वरी मनोरञ्जन नगरपालिकाको हालको अवस्था हेर्दाखेरि हामी चाहिँ जुन आर्थिक राजधानी काठमाडौँको उपत्यकाको एउटा नगरपालिकाको हैसियतले यहाँको समग्र सेवा प्रवाहको अवस्था, यहाँको विकास निर्माणको अवस्थामा जुन संविधानले परिकल्पना गरेको छ, नेपालको संविधानले परिकल्पना गरे अनुसारको जुन स्थानीय तहको अधिकार क्षेत्रभित्रका विषयहरूमा र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकिएका कार्यक्षेत्रभित्र रहेर त्यसलाई समग्रमा यो जनप्रतिनिधिहरूको पहिलो कार्यकालमा चाहिँ सबै क्षेत्रमा हामीले जगबसालले काम गरेका छौँ र नगरपालिकाले विशेषतः नगरपालिका प्रवाह हुने सेवा प्रवाहलाई जोड दिएको छ र सेवा प्रवाहलाई सुशासन मैत्री बनाउनको लागि सुशासनमा जोड दिएको छ र हामीले सेवा प्रवाहको हिसाबले हेर्दाखेरि सबै वडा कार्यालयहरूमा व्यवस्थित र वडा कार्यालयका भवनहरू निर्माणमा जोड दिएका छौँ। त्यहाँबाट हुने सेवा प्रवाहमा कर्मचारी व्यवस्थापन, प्राविधिक जनशक्ति व्यवस्थापनलाई जोड दिएका छौँ। यो विश्वको सबैभन्दा ठुलो कागको मूर्ति हो। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 लोकतान्त्रिक शहीद पार्कमा यो मूर्ति निर्माण गरिएको छ। प्रदेश सांसद रामेश्वर फुयाल र काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकाका जनप्रतिनिधिहरूको सृजनात्मक सोचको उपज हो यो। प्राचीन कागेश्वरी मन्दिर भन्दा माथिपट्टि रहेको यो मूर्तिको तौल 1940.95 केजी रहेको छ। नगरवासीमा अपनत्वको भावना अभिवृद्धि गराउन तपाईँ दिनुस् कवाड हामी निर्माण गर्छौं सम्पदा भन्ने अभियानका साथ नगरका बस्ती बस्तीबाट सङ्कलित विभिन्न 8 धातुहरूबाट यो मूर्ति निर्माण भएको हो। यहाँ काग अष्टमी अर्थात् भाद्र शुक्ल अष्टमीका दिन कागेश्वरी मन्दिर परिसरमा लाग्ने काग अष्टमी मेलामा झण्डै 1 लाख पर्यटकहरू तथा नगरका अन्य पर्यटकीय स्थल समेत गर्दा वार्षिक झण्डै 3 लाख पर्यटकहरू आउने गरेका छन्।
स्वस्थानी व्रत कथामा उल्लेख भएअनुसार कागेश्वरी मन्दिर 30औं लिङ्गमा पर्दछ। कागले छोएपछि र गोसाईकुण्ड गएपछि एकपटक कागेश्वरी मन्दिर पुग्नै पर्ने जनविश्वास रहेको वडा नम्बर 1 का अध्यक्ष मुकुन्द प्रसाद गजुरेलले बताए। नगरले यसबीचमा अन्य थुप्रै कामहरू पनि सम्पन्न गरेको प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले बताए। 10.5 किलोमिटर लम्बाइ रहेको ब्रह्मखेल गागल फेदी सडक निर्माण, 24 करोड लागतमा पेट्रोल पम्प, रेस्टुरेन्ट पार्क सहितको गागल फेदी बस पार्क, नगरको 7 तले प्रशासनिक भवन, कागेश्वरी धाम, लोकतान्त्रिक शहीद पार्क, राम जानकी मन्दिर, मणिलिङ्गेश्वर महादेव, फुटसल निर्माण लगायतका केहीको डिपिआर भएको, कतिपय निर्माणको क्रममा रहेको र कतिपय सम्पन्न भएका छन्। कान्ति भैरव, सिद्धि गणेश र आदर्श माविलाई टाढाका विद्यार्थी ओसार्नको लागि बस उपलब्ध गराउनु तथा 50% अनुदानमा एक शिक्षक एक ल्यापटप कार्यक्रम लागू गरेर शैक्षिक गुणस्तर अभिवृद्धिमा आफूहरू लागि परेको, नगरमा 14वटा खानेपानी आयोजना मार्फत सम्पूर्ण नगरवासीलाई स्वच्छ पिउने पानी उपलब्ध गराउने चरणमा पुगेको, नगरमा 10वटा स्वास्थ्य संस्था मार्फत स्तरीय स्वास्थ्य सेवा प्रदान गरेको नगरसँग तथ्याङ्क छ। नगरमा 5 रोपनीमा व्यावसायिक कृषि गर्दा 1 लाख रुपैयाँ तथा 20 रोपनीमा 5 लाख रुपैयाँ अनुदानका रूपमा कृषकहरूलाई प्रदान गर्दा कृषिमा व्यावसायिकताको प्रवर्धन भएको नगरको बुझाइ छ। कर्मचारीले 15 वर्षमा गर्नु नसकेको काम जनप्रतिनिधि आएपछि यो 5 वर्षमा सम्पन्न भएको मेयर कृष्णहरि थापाले बताए। हरेक महिना टोल टोलमा मेयर कार्यक्रम अन्तर्गत बस्ती बस्तीमा पुगी नगरवासीको राय सङ्कलन गर्ने कार्य गरिएको छ। नगरमा न्यायिक समितिले अधिकांश न्यायिक निरूपण मेलमिलाप मार्फत गर्न सफल भएको उपमेयर बिन्दु पुरासैनी सिमखडाले बताइन्। 2074 सालमा स्थानीय निर्वाचनमा पहिलो जनप्रतिनिधिको रूपमा यो कागेश्वरी मनोरा नगरपालिकामा उपप्रमुखको रूपमा चाहिँ निर्वाचित भइसकेपछि त्यो अवस्थामा, त्यो जटिल अवस्थामा पनि निर्वाचित भएर आइसकेपछि विविध जिम्मेवारीहरू थपिएको क्रममा मैले पहिलो पदबाली भएको 4 महिनामै मैले न्यायिक समिति गठन गरेँ र यस क्रममा प्रत्येक ओडाका निवेदन पर्दा हामीले ओडामा 5-5 जनाको मेलमिलाप समिति गठन गरेर अगाडि बढेका थियौँ र त्यो अगाडि बढ्ने क्रममा लगभग मैले मेरो कार्यकालमा भनौँ लगभग 500-600 वटा चाहिँ निवेदनहरू दर्ता भए। लगभग 52 वटा मुद्दा अदालत पठाइयो जो हाम्रो नियन्त्रणभन्दा बाहिर अथवा हामीले निर्णय गर्न नपाउने थियो र हामीले मिलापत्र गराउन सकेसम्म प्रयास गऱ्यौँ र मिलापत्र नभइसकेपछि हामीले अदालतबाट फैसला गर्ने अधिकार हामीलाई कानुनले दिएको थिएन उक्त मुद्दाहरूमा। भने जति पनि मुद्दाहरू छ यस न्यायिक समितिमा त्यसमा हामीले फैसला गर्नुपर्ने, फैसला गर्न मिल्ने मुद्दाहरू हामीले फैसला नै गर्छौँ र सकेसम्म त्यसमा पनि हामीले मिलापत्रद्वारा नै त्यसको चाहिँ निरूपण गर्ने चाहिँ प्रयास गर्छौँ। सम्पूर्ण समावेशी समूहमा विशेष ग्राह्यताका साथ स्वास्थ्य सुविधा उपलब्ध गराएको उनको दाबी छ। कोभिडको समयमा आफ्नो ज्यान बाजी राखेर आफू कोभिड संक्रमितको ढोकामा पुगेको उनले आफ्नो अनुभव सुनाइन्। स्वास्थ्यको पाटोमा पनि स्वास्थ्यको संयोजक भइरहँदा समितिहरू गठन गरेर हामी स्वास्थ्यलाई अगाडि बढाएको ज्येष्ठ नागरिकलाई, अपाङ्गता भएका व्यक्तिलाई, एकल महिलालाई चाहिँ कसरी स्वास्थ्यको सेवामा पहुँच पुर्याउने भन्ने र प्रत्येक विद्यालयमा म आफैले संयोजन गरेर अब विद्यार्थीहरूले इन्सुरेन्सका कारण, महिनावारी भएको कारण र घर जाने अवस्था नहोस् भनेर सेनिटरी प्याड चाहिँ वितरणको कार्यक्रम सुरु गरेँ र त्यो कार्यक्रम असाध्यै प्रभावकारी भएको थियो। पहिला त्यसमा पनि मैले 16 वटा हाम्रा सामुदायिक विद्यालयहरू छन्, त्यो सामुदायिक विद्यालयमा पहिलो प्राथमिकता 1 नम्बर वडा जो भूगोलले पनि अलिकति विकट छ र त्यो वडामा राष्ट्रिय बाल उद्धार मावि छ सबभन्दा माथि डाँडामा र त्यो विद्यालयबाट हामीले सुरु गऱ्यौँ र 16 वटा विद्यालयलाई हामी सेनिटरी प्याड वितरण गर्न सफल भएका थियौँ। अपाङ्गता महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी विभिन्न कार्यक्रम सञ्चालन गरेको उनले बताइन्। साथै सिपमूलक विभिन्न तालिमहरू सञ्चालन गरी नगरवासीलाई स्वावलम्बी बनाएको नगरसँग तथ्याङ्क छ।
महिला बालबालिकाको क्षेत्रको संयोजक भएर काम गरिरहँदा र अपाङ्गता ज्येष्ठ नागरिक महिला बालबालिका तथा अपाङ्ग समितिको पनि संयोजक भइरहँदा भनौँ, त्यसमा चाहिँ मैले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम, प्रत्येक वर्ष ज्येष्ठ नागरिक दिवसको दिन उहाँहरूलाई मिठो खानेकुरा दिएर केही न्यानो कपडा दिएर घर घरमै गएर सेवा दिने काम गरियो। र यसमा मेरो त्यो महिला बालबालिका शाखाले अत्यन्त सौहार्दपूर्ण तरिकाले मलाई साथ दियो। र अपाङ्गता भएका क्षेत्रमा हामीले अपाङ्गता कार्ड वितरण गर्छौँ, अपाङ्गता भत्ता वितरण गर्छौँ। त्यसको लागि पनि हामीले आउन नसक्ने, नगरपालिकासम्म धाउन नसक्ने, व्हिलचेयरमा लिएर आउनुपर्ने, एउटाले बोकेर आउनुपर्ने अवस्थालाई चाहिँ मध्यनजर गरेर म स्वयं मेरो नेतृत्वमा डाक्टर साहबसहित घर घरमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर आवश्यक नगरले उपलब्ध गराउन सक्ने औषधिहरू उहाँहरूलाई उपलब्ध गराएर त्यहाँबाट कार्ड दिएर उहाँहरूको भत्ता भनौँ नेपाल सरकारले दिएको भत्ता वितरण गर्ने काम हामीले गऱ्यौँ। हामीले दिएको कार्यक्रमले सदुपयोग गरेर म स्वरोजगारी बन्छु भन्नुभएको भए सम्भवतः कायसरी मनोरम बेरोजगार कोही पनि हुन्थेन होला। त्यो खालको तालिम उपलब्ध गरायौँ। तर विडम्बना के देखियो भने तालिम लिने नगरले दिएको त हो नि, नगरको पैसा त हो नि भन्ने, अनि सर्टिफिकेट लगाएर सिरानमा थन्काइदिने, त्यो अवस्थाले त कहिले पनि माथि उठिँदैन। आफूले तालिम लिइसकेपछि मैले अर्कोलाई चाहिँ तालिम दिन सक्छु भन्ने एउटा आँट लिनुभएको भए सबै चाहिँ रोजगार हुनुहुन्थ्यो, स्वरोजगारी हुनुहुन्थ्यो। त्यसमा पनि खुसी के लाग्छ भने 2-4 जनाले मखमल जुत्ता अहिले पनि बनाइरहनु भएको छ। र पोते बुनाउनेले हामीले एक ठाउँमा सिकाएको प्रशिक्षार्थीले अर्को ठाउँमा प्रशिक्षक भएर नि हामीले पठाएर पोते र कुसन सिकायौँ हामीले। उहाँहरूले मखमल जुत्ता पनि त्यसै गरी हामीले चाहिँ जो प्रशिक्षार्थी छ त्यसलाई प्रशिक्षक बनाएर अर्को वडामा पठाएर पनि हामीले त्यो सिपमूलक तालिम सिकायौँ। आफू राजस्व परामर्श समितिको संयोजक समेत रहेकोले राजस्व सङ्कलन वृद्धि गर्न आफूले विशेष पहल गरिरहेको उपमेयर पुडा सैनीले बताइन्। न्यायिक समिति, महिला बालबालिका समिति, स्वास्थ्य समिति बाहेकका समितिमा म राजस्व परामर्श समिति, बजेट योजना तथा तर्जुमा समितिको संयोजक, त्यसपछि अनुगमन समितिको संयोजक पनि भएको नाताले बजेट निर्धारण गर्ने क्रममा राजस्वको कुरामा त संयुक्त कार्यपालिका राखेर अब बजेटलाई यसरी चाहिँ फ्लो गर्ने, यसरी निर्धारण गर्ने, यो सेक्टरमा यो छुटाउने भनेर हामीले कार्यपालिकाले निर्णय गर्छौँ भने अनुगमन समितिको संयोजक भइरहँदा यस नगरपालिकामा सुरुमा अन्यलको अवस्थामा केही थिएन, बाटाघाटा अव्यवस्थित थिए भने हामीले त्यसलाई दीर्घकालीन योजनाका साथ र क्रमागत योजनाका साथ अगाडि बढ्ने क्रममा हरेक वडामा बाटोघाटो खन्नेदेखि लिएर पिच गर्नेदेखि लिएर ढलान गर्नेदेखि लिएर कामको अनुगमन समितिको संयोजक भएको कारणले म प्रत्येक वडा डुल्छु र प्रत्येक वडामा मेरो चाहना के हुन्छ भने काम बरु थोरै होस् तर दीर्घकालीन दिगो होस्। नगरमा यातायात पूर्वाधारतर्फ आर्थिक वर्ष 75-76मा 229 सडक निर्माण आयोजनाहरू 41 करोड 56 लाख 48 हजार रुपैयाँमा सञ्चालन भएका छन्। प्रदेश सरकार र स्थानीय उपभोक्ता समितिको साझेदारीमा 2 करोड 45 लाखमा 4वटा सडक निर्माण गरिएको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम 4वटा सडक 1 करोड 86 लाख 62 हजार लागतमा बनाइएको छ। आर्थिक वर्ष 76-77मा 1 अर्ब 9 करोड 91 लाख 73 हजार रकममा 36वटा सडक निर्माण भएका छन्। वडा स्तरीय योजनातर्फ विभिन्न 87वटा सडक 16 करोड 43 लाख लागतमा निर्माण भए। स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ 24 लाख 83 हजारमा 1 सडक निर्माण हुँदा बागमती प्रदेश सरकारको सशर्त अनुदानतर्फ 3वटा सडक 1 करोड लागतमा निर्माण गरिएको छ। प्रदेश पूर्वाधार विकास कार्यक्रमतर्फ 1 करोड 80 लाख लागतमा 5वटा भवन निर्माण गरिएका छन्। यातायात पूर्वाधारतर्फ आर्थिक वर्ष 2077-78मा 46 सडक निर्माण 44 करोड 31 लाख 20 हजार लागतमा क्रमागततर्फ थप 16वटा सडक 76 करोड 95 लाख 72 हजार रुपैयाँमा निर्माण हुँदा वडा स्तरीय योजना अन्तर्गत 122वटा सडक 14 करोड 54 लाख 36 हजार रुपैयाँ लागतमा र स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ 3 सडक 86 लाख 84 हजार लागतमा निर्माण गरिएको छ। मुख्यतः हामी कागेश्वरी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि पूर्वाधार विकासमा जोड दिएका थियौँ होइन।
पूर्वाधार विकासमा चाहिँ अब बाटो, खानेपानी, अब स्वास्थ्य, शिक्षा हुन त सबै पर्छ होइन। तैपनि हामीले चाहिँ बाटोमा चाहिँ झन् अहिले कायेश्वरी मनोहर नगरपालिकाको चाहिँ मुख्य बाटाहरू चाहिँ 75% बाटाहरू चाहिँ भनौँ न सकिएको। आर्थिक वर्ष 75-76मा 27 लाख लागतमा 2वटा कलभट निर्माण, 22वटा खानेपानी आयोजना, 5 करोड 84 लाख लागतमा निर्माण, प्रदेश सरकार र स्थानीय उपभोक्ता समितिको साझेदारीमा थप 1 खानेपानी आयोजनाका लागि पाइपलाइन विस्तारको लागि 50 लाख बजेट विनियोजन तथा कार्यान्वयन भएको छ। प्रदेश सरकारको लगानी तथा नगरको समन्वयमा शहीद पार्कमा विश्वको सबैभन्दा ठुलो कागको मूर्ति निर्माण गरी पर्यटकलाई आकर्षित गर्ने चेष्टा गरिएको छ। ऊर्जातर्फ 7,31,000 रकम लागतमा 2 सडक बत्ती जडान योजना सम्पन्न भएका छन्। आर्थिक वर्ष 76-77मा भवन निर्माण तथा मर्मत कार्यतर्फ 9वटा वडा कार्यालय भवन, 1 अर्ब 59 करोड 87 लाख लागतमा वडा स्तरीय योजनातर्फ 7वटा भवन, 94,96,000 लागतमा निर्माण तथा मर्मत गरिएको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ 2 वडा भवन 20 लाख लागतमा मर्मत गरिएको छ। 5 करोड 46,43,000 लागतमा खानेपानीतर्फ काँडाघारी खानेपानी आयोजनाका लागि DI पाइप, SDI पाइप खरिद गरिएको छ। भुइँमाल खानेपानीको डिप बोरिङ 49,66,000 रुपैयाँ लगानीमा बागमती प्रदेश सरकारको विशेष अनुदानतर्फ 7 घट्टे खानेपानी आयोजना 39,79,000 लागतमा निर्माण गरिएको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ हात्तीगाडा खानेपानी आयोजनाको लागि पाइप सप्लाई सहित जडानको लागि 10 लाख रकम विनियोजन गरी कार्यान्वयन गरिएको छ। खानेपानीमा हामीले विशेष जोड दिएका छौँ। खानेपानीमा चाहिँ तपाईँको शुद्ध खानेपानी खुवाउनुपर्छ भन्ने लागेको छ। त्यसकारण अहिले हामीले डाँची भद्रवास खानेपानी यो साना सहरी अर्बन उसमा चाहिँ परिसकेको, यसको DPR भइसकेको, यो बेलादेखि अब इम्प्लिमेन्ट हुँदैछ। त्यसै गरी काँडाघारी तपाईँको खानेपानी सङ्घीय सरकार र कायेश्वरी मनोहर नगरपालिकाले यो चाहिँ छिट्टै सञ्चालन भनौँ न अब यो पानी बाँड्ने अवस्थामा पुगेको छ भने गोठाटार भुइँमाल खानेपानी चाहिँ तपाईँको सहलगानीमा त्यो 9 करोड रुपियाँ चाहिँ सङ्घीय सरकारहरू परिसकेको होइन। त्यो 89 करोडको प्रोजेक्टमा चाहिँ 5% उपभोक्ता समितिले हाल्ने, 70% सङ्घीय सरकारले हाल्ने, 25% चाहिँ नगर विकास कोषले हालेर त्यो लोनमा जान्छ होइन। त्यस कारण हामीले अहिले 14वटा खानेपानी छ, 14वटा खानेपानीलाई खानेपानी बोर्ड गठन गरिदिउँ, त्यो मेरै अध्यक्षतामा हुँदैछ होइन। त्यस कारण मैले भन्नुपर्दा र हामी स्थानीय निकायले अहिले स्थानीय निकायमा निर्वाचित भएको भनौँ न जनप्रतिनिधि र तपाईँको नगरवासीहरूको सहयोगमा चाहिँ नगरपालिकाको काम चाहिँ राम्रो भएको छ होइन। विभिन्न विद्यालयहरूमा विभिन्न भौतिक संरचना निर्माण गर्न आर्थिक वर्ष 76-77मा 3वटा योजनाको लागि 45,75,000, प्रदेश पूर्वाधार विकास कार्यक्रमबाट शैक्षिक पूर्वाधार निर्माणतर्फ 28,80,000 र 30 लाख लागतमा स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ शैक्षिक पूर्वाधार निर्माण गरिएको छ। सांस्कृतिक सम्पदा पूर्वाधार निर्माणतर्फ 26,84,000 लागतमा वडा स्तरीय 3 योजना र 50 लाख लागतमा स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ 3वटा सांस्कृतिक सम्पदा निर्माण गरिएको छ। जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गरेको वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेलले बताए। जनताको जीवनस्तरलाई कसरी सहज बनाउन सकिन्छ भनेर लक्षित वर्गलाई टार्गेट गरेर हामीले त्यहाँ विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरेका, सिलाइका पहिलो लेभल CTVTबाटै सम्बन्धन प्राप्त अथवा हामीले चाहिँ त्यो लेभल 1 र लेभल 2 को तालिम सिलाइमा दिइसकेका छौँ। त्यसै गरी ब्युटिसियनकोहरू पनि ट्रेनिङ दिएका छौँ र हामीले यसरी ट्रेनिङ दिँदा करिब तपाईँको यानि 200 जतिको हाराहारीमा हामीले यसरी स्वरोजगार हुने खालको हामीले तालिमहरू दिएका छौँ, जसले उहाँहरूको जीवन पद्धतिलाई नै पनि सुधार गर्छ र आफ्नो आत्मनिर्भरतामा उन्मुख गराउँछ। र तालिम लिएकाहरूमध्ये अब केहीले आफ्नो व्यवसाय पनि अँगालिरहनु भएको छ, बाँकीहरूले पनि पक्कै पनि अरूले गरेको देखेपछि त्यो काम गर्नु नै हुनेछ। र त्यसै गरी हामीले दलित बस्तीलाई लक्षित गरेर सुनार टोलमा प्रत्येक घरहरूमा ती आइरनहरू उहाँहरूले जो आइरनको माध्यमबाट भाँडाकुँडाहरू बनाउने काम गर्नुहुन्छ, उहाँहरूलाई कसैलाई वेल्डिङ मेसिन, कसैलाई आगो फुक्ने मेसिन, कसैलाई हम्मर, यी लगायतका आइरनमा जे जति सामानहरू आवश्यक पर्छ ती गरिब निवारणका लागि हामीले ती सामानहरू पनि उपलब्ध गराएका छौँ। सुधारीको आइरनहरू निर्माण गरेका छौँ र त्यसै गरी नेपाली बस्तीमा हामीले एउटा सिलाइ मेसिनहरू पनि दिने योजनामा रहेका छौँ। र यसरी एउटा आय आर्जनलाई पनि हामीले
प्राथमिकता साथ राखेका छौँ भने पर्यटन पूर्वाधार निर्माणतर्फ नगरपालिका स्रोतबाट 45,45,000 लागतमा वडा स्तरीय पूर्वाधार विकास कार्यक्रमतर्फ 79,20,000 लागतमा 3वटा पर्यटन पूर्वाधार निर्माण गरिएको छ। आर्थिक वर्ष 2076-77 नगरपालिका स्तरमा 2वटा पेडिस्ट्रियन ब्रिज 1,25,47,000 लागतमा निर्माण भएका छन्। खेलकुद पूर्वाधार निर्माणतर्फ आर्थिक वर्ष 76-77 8,80,000 लागतमा 3 योजनाको लागि नगरपालिका स्रोतबाट तथा 70,24,000 लागतमा वडा 1 मा फुटसल निर्माण गरिएको छ। वडा 5 र 6 को खुला स्थानमा 28,35,000 लागतमा व्यायामशाला स्थापना गरिएको छ। आर्थिक वर्ष 76-77 विद्यालयहरूको भौतिक आर्थिक शैक्षिक विवरण अपडेटको लागि सरकारी सामुदायिक विद्यालयहरूमा सफ्टवेयर इन्ट्री गरिएको छ। सामुदायिक विद्यालयका प्रधानाध्यापक तथा तथ्याङ्क सम्बन्धी कार्य गर्ने शिक्षक कर्मचारीहरूका लागि EMIS सम्बन्धी तालिम सञ्चालन गरिएको छ। प्राविधिक शिक्षालाई प्रवर्धन गर्ने उद्देश्यले वडा नम्बर 1 गागलफेदी स्थित सिद्धि माध्यमिक विद्यालयमा कृषि बागवानी विषयको कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य संस्था र बर्थिङ सेन्टरमा 2 अनमी र 12 जना सहयोगी नियुक्त गरी सेवा प्रवाहलाई सहज बनाइएको छ। अस्पतालहरूमा मातृ मृत्यु दर 0 रहेको छ। मूलपानी अस्पताललाई नगर अस्पतालको रूपमा स्तरोन्नति गरी सञ्चालन गरिएको छ। मुटु मधुमेह उच्च रक्तचाप परीक्षण शिविरहरू सञ्चालन भएका छन्। हामी आउँदाखेरि 5वटा चाहिँ तपाईँको स्वास्थ्य केन्द्र र एउटा चाहिँ तपाईँको प्रसव केन्द्र भन्ने जुन चाहिँ स्वास्थ्य क्षेत्रमा थियो, अहिले हामीले 10वटा भनौँ न सहरी स्वास्थ्य क्लिनिक सहित गरेर 10वटा अहिले स्वास्थ्य केन्द्र चलाएका छौँ। वडा नम्बर 1 हाम्रो ठुलो छ, त्यसमा 2वटा चलाएका छौँ र अन्य वडामा 1-1वटा स्वास्थ्य केन्द्र नभएको, किनभने 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका, यस 6वटामा चाहिँ प्रशासनिक भवन पनि भएको, 6वटामा स्वास्थ्य केन्द्र पनि भएको र अहिले 3वटा भनौँ न हामीले थपेर 4वटा थपेर सहरी स्वास्थ्य केन्द्र गरेर चलाएका छौँ। र त्यसमा चाहिँ अब 4वटा एम्बुलेन्स चलाएका छौँ। एउटा सबवान हामीले निःशुल्क चलाएका छौँ। एम्बुलेन्स पनि तपाईँको अब किडनीका बिरामी, मुटुका बिरामी, अब क्यान्सरका बिरामीहरू, अब ज्येष्ठ नागरिकहरूलाई त्यो निःशुल्क प्रदान पनि गरेका छौँ होइन। र मूलपानी हस्पिटल अहिले हामीले भनौँ हामी कहाँ एउटा हस्पिटल चाहिँ मैले गौरवको कुरा गर्नुपर्ने चाहिँ के छ भन्नु होला स्वास्थ्यमा, मूलपानी नगर अस्पतालले हामी त्यसको नाम पनि फेरिन्छ, त्यो कागेश्वरी मनोरा नगर अस्पताल भनेर हामी त्यसलाई राख्दैछौँ होइन। त्यहाँ अहिले पनि तपाईँ जानुभयो भने ल्याबको चाहिँ सबै कुरा त्यहाँ सुविधा छ। हामी कहाँ नभएको ल्याब पनि हामीले रिलायबल एउटा चाहिँ भनौँ न के अरे ल्याबसित चाहिँ त्यसलाई एग्रिमेन्ट गरेर त्यहाँ सबै टेस्ट अहिले हामी कहाँ हुन्छ। हामी कहाँ त अहिले तपाईँले काठमाडौँमा कुनै पनि हस्पिटलमा जानुभयो कोभिडको एन्टिबडी चेक गर्नुपर्ने नि 17-88 लाग्छ भने अहिले हामीले 500-700मा गर्छौँ होइन। अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले चाहिँ वास्तवमा फड्को नै मारेछ। महिलाहरूका लागि सिलाइ कटाई, वायरिङ, इको हेल्थ प्याड, मोतीमाला, मखमलको जुत्ता बनाउने तालिम, बेकरी कानुनी परामर्श, उद्घोषण तालिम, लोकसेवा तयारी कक्षा तालिम, ड्राइभिङ तालिम लगायतबाट हजारौं महिला लाभान्वित भएकोमा 100औं महिला स्वरोजगार भएका छन्। दलित समुदायको लागि चाँदी तामा पित्तलको भाँडा बनाउने र मखमलको जुत्ता बनाउने तालिम प्रदान गरिएको छ। 9वटा किशोरी समूहहरू गठन गरी बालिका मैत्री विद्यालयहरू निर्माण गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई मागमा आधारित हाते ब्याग, झोला, खाम र बेन्डिङ व्यावसायिक तालिमबाट 100औं अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका छन्। 3वटा पार्क निर्माण सम्पन्न भएका छन्। आर्थिक वर्ष 77-78मा 8वटा भवन निर्माण 21,19,66,000मा क्रमागत भवन निर्माण र 3वटा भवन निर्माणको लागि 6,50,06,000 रुपैयाँ विनियोजन भई कार्यान्वयन भएको छ। वडा स्तरीय योजनातर्फ 1,88,71,000 लागतमा 16वटा भवन निर्माण तथा मर्मत सम्भार गरिएको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ भने 1,12,21,000 लागतमा 4वटा भवन मर्मत तथा सम्भार गरिएको छ। आर्थिक वर्ष 77-78मा 5,06,65,000 लागतमा 5वटा खानेपानी आयोजना निर्माण र 68,42,000 लागतमा खानेपानी पाइपलाइन डिप बोर गरिएको छ। सांस्कृतिक सम्पदा निर्माणको लागि वडा स्तरीय योजनातर्फ 4,60,86,000 लागतमा 32वटा योजनाको लागि प्रदेश पूर्वाधार निर्माणतर्फ सांस्कृतिक सम्पदा निर्माण 2,22,49,000मा गरिबसँग विशेश्वर कार्यक्रम सञ्चालन, आरण खरिद र कागेश्वरी मन्दिरमा पूर्वाधार निर्माणको लागि 18 लाख रुपैयाँ रकम विनियोजन भई कार्यान्वयन भएको छ। ढल व्यवस्थापनको लागि नगरपालिका स्रोतबाट वडा स्तरीय योजनातर्फ 36वटा योजनाको लागि 4,70,000 विभिन्न 4 पार्क निर्माण मध्ये 2वटा सरेकोमा 83 लाख
92,000 लागतमा निर्माण सम्पन्न भएको छ। अस्पतालको लागि जेनेरेटर, आइसियु उपकरण र अक्सिजन प्लान्ट खरिद 3,30,59,000 गरिएको छ। नगर अस्पताल, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिक र आयुर्वेद औषधालय मार्फत स्तरीय स्वास्थ्य सेवा प्रदान गरिएको नगरको दाबी छ। शिक्षातर्फ नगरका सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी सिर्जना गरी शिक्षक विद्यार्थी अनुपात मिलाइएको छ। सम्पूर्ण विद्यालयमा कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम निर्माण गरी सो पाठ्यक्रममा आधारित पुस्तक हाम्रो कागेश्वरी मनोहरा लागू गरिएको छ। सबै विद्यालयमा इन्टरनेट जडान तथा स्पिड वृद्धि गरी सिकाइलाई प्रभावकारी बनाइएको छ। विद्यालयहरूमा अभिलेख व्यवस्थापन तथा नतिजा व्यवस्थापनको लागि नगरले सफ्टवेयरको प्रबन्ध मिलाएको छ। शिक्षकहरूका विषयगत समूहलाई प्रश्नपत्र निर्माण तथा मूल्याङ्कन तालिम प्रदान गरिएको छ। सबै सामुदायिक विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन भएको छ। सबै वडाहरूमा बाल विवाह विरुद्ध होर्डिङ बोर्ड निर्माण गरिएको छ। जोखिममा रहेका बालगृहका 21 जना बालबालिकालाई उद्धार तथा पुनर्स्थापना गरिएको छ। ज्येष्ठ नागरिक अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन भएको छ। शैक्षिक उन्नयनमा पनि नगरले महत्त्वपूर्ण भूमिका खेलिरहेको मिनील्यान्ड एकाडेमी थलीका प्रधानाध्यापक मणिराम वाग्लेको धारणा छ। 2049 सालमा स्थापित यस विद्यालय यस क्षेत्रको एउटा पवित्र शिक्षालयको रूपमा रहेको छ। विभिन्न भाषाभाषी, जात जाति र वर्गका विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् र शिशु कक्षादेखि कक्षा 12 सम्म यहाँ पढाइ हुने गर्दछ। वास्तवमा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा अवस्थित भए पनि कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षामा कुनै खाले विभेद नगरिकन सामुदायिक र संस्थागत दुवै विद्यालयलाई विकास हुने हिसाबले शिक्षाको कार्यक्रमहरू अगाडि सारेको छ। विशेषतः यसको लागि आदरणीय मेयर श्री कृष्णहरि थापाज्यू, उपमेयर श्री बिन्दु पुडासैनी सिमखडाज्यू, वडाध्यक्ष राजाराम पुडासैनीज्यू, शिक्षा प्रमुख गोविन्द शर्मा पौडेलज्यू र शिक्षा शाखाकै विमल निरौला सर, यहाँहरूको अविराम मेहनतले गर्दा वास्तवमा कागेश्वरी मनोहरा एउटा शिक्षामा अगाडि बढेको छ। र मिनील्यान्ड माविको तर्फबाट मैले भन्नुपर्दाखेरि हालसम्म लगभग 800 जति विद्यार्थीहरू एसएलसी पास भई विभिन्न गतिविधिहरूमा संलग्न रहनुभएको छ र सफल एउटा भविष्यको उन्नतिशील भविष्यको बाटोमा हुनुहुन्छ। धेरै जस्तो विद्यार्थीहरूको कलेजमा र शिक्षाप्रतिको लगाव नै हामीहरूको ठुलो सम्पत्ति हो। अभिभावकको माया, विद्यार्थी भाइ बहिनीहरूको मेहनत र शिक्षक कर्मचारीज्यूहरूको सक्रिय सहभागिता वास्तवमा हामीहरूको उच्च सम्पत्ति हो। यस विद्यालयमा अत्यन्त अनुशासित विद्यार्थीहरू छन्, कुशल र दक्ष शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। त्यसै गरी पुस्तकालय, प्रयोगशाला, कम्प्युटर लगायतका थुप्रै व्यवस्थाहरू गरेका छौँ। टाढा टाढाबाट आउनुपर्ने विद्यार्थीहरूको लागि यातायातको उचित व्यवस्था छ र नर्सरी, एलकेजी र युकेजीका बच्चाहरूलाई प्रारम्भिक शिशु स्याहार केन्द्रको रूपमा मिनी स्टेप्सको रूपमा हामीले गठन गर्दै अगाडि बढाइरहेका छौँ र सम्पूर्ण अभिभावकज्यूहरूको आशा र विश्वासलाई हामी उच्च मूल्याङ्कन गर्दै यहाँहरूका आफ्ना मुटुका टुक्राहरूलाई एउटा राष्ट्रको खम्बा बनाउने अभियानमा छौँ। अवश्य पनि यहाँहरूको साथ र सक्रियता हाम्रो लागि सदा मार्गनिर्देशन रहिरहनेछ। अनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि असाध्यै अनुशासित भई पढेर आफ्नो लक्ष्य अनुसार अगाडि बढ्नको लागि हामी हौसला दिन्छौँ र समग्र कागेश्वरी मनोहरा नगरपालिका शैक्षिक हब बन्न सकोस्। यहाँका मेयर, उपमेयरले देख्नुभएको एउटा सपनामा अवश्य पनि मिनील्यान्ड माविले एउटा इँटा थप्नेछ र समग्र कागेश्वरी मनोहराको शिक्षाको विकासमा उल्लेख्य योगदान पुर्याउनेछ। ज्येष्ठ नागरिकलाई पोषण, खाद्यान्न, न्यानो कपडा वितरण, अपाङ्गता भएकाहरूलाई व्हील चेयर लगायतका सहायता सामग्री वितरण, द्वन्द्व प्रभावितहरूलाई स्वरोजगार बन्न 1 लाख प्रदान गरिएको छ। पाठ्यघरको क्यान्सर परीक्षण शिविर सञ्चालन, क्यान्सर तथा मृगौला रोगीहरूलाई अस्पताल जान निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। स्वयंसेविकाहरूलाई वार्षिक 18,000 रुपैयाँ यातायात खर्च उपलब्ध गराउने गरेको नगरले जनाएको छ।
आलपोट स्वास्थ्य चौकी, डाँची स्वास्थ्य चौकी, नगर अस्पताल र गोठाटार स्वास्थ्य चौकीबाट 24 घण्टा बर्थिङ सेवा प्रदान गरेको नगरबाट निशुल्क सब वाहनको व्यवस्था मिलाएको स्वास्थ्य शाखाले जनाएको छ। विगत 10 वर्षदेखि कागेश्वरी 1 मा फ्युजन एग्रो एन्ड कृषक समूह नामक गाई फर्म सञ्चालन गर्दै आएका किसान नारायण पन्तले आफूलाई नगरले हालसम्म खासै सहयोग नगरेको भए पनि आगामी दिनमा सहयोग प्राप्त हुने अपेक्षा आफूहरूको रहेको बताए। यद्यपि नगर तथा प्रदेश मार्फत काउमेट पाउँदा आफूहरूले राहत महसुस गरेको उनको भनाइ छ। मेरो गाई फर्मको नाम फ्युजन एग्रो एन्ड रिसर्च सेन्टर हो। यहाँ मैले पहिला सुरुदेखि 7वटा गाईबाट सुरु गरेको र अहिले हाल मसँग 30-35वटा गाईहरू छ र त्यसको व्यवस्थापनको लागि घाँसको व्यवस्थापनको लागि मैले 25 रुपैयाँमा भाडामा लिई घाँस लगाएको छु र घाँस उत्पादन भइरहेको छ अहिले। र पहिला सुरुमा मेरो 35 लिटर दुध उत्पादनबाट अहिले 200 लिटर दुध उत्पादन भइरहेको छ र पहिला त्यति राम्रो पनि गाई भएको थिएन, अहिले राम्रो भइरहेको छ र त्यो 200 लिटर उत्पादन दुधलाई म बजारमा आफैले होम डेलिभरी गर्छु र विगतमा नगरपालिका अथवा प्रदेशबाट काउमेटको समेत हामीलाई सहुलियत उसमा काउमेट उपलब्ध भएको थियो र त्यसले पनि केही राहत भएको छ। नगरको भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको नगरवासी युवा तथा निर्माण व्यवसायी जगदीश कोइरालाले बताए। मेरो कम्पनीको नाम चाहिँ जे इन्जिनियरिङ एन्ड बिल्डर्स प्रणाली रहेको छ। मैले यो कम्पनी काइसेरी नगरपालिकामै दर्ता भएको कम्पनी हो। अहिले चाहिँ मैले के गरिरहेको छु भने ठुलो कम्पनीहरूसँग सब कन्ट्र्याक्ट लिएर मेरो कम्पनीलाई अगाडि बढाइरहेको छु, जसले गर्दाखेरि मैले पूर्वको धनकुटादेखि पश्चिमको महेन्द्रनगरसम्म यस जे इन्जिनियरिङ एन्ड बिल्डर्सले काम गरिरहेको छ। हामीले यस 5 वर्षभित्रमा काइसेरी नगरपालिकामा धेरै विकास निर्माणको काम गऱ्यौँ। हाम्रो नगरपालिकामा हामीले सुरुमा टेन्डर मार्फत पनि काम भयो, उपभोक्ताको पनि काम गऱ्यौँ र कन्सल्टेन्ट पनि काम गऱ्यौँ। यस हिसाबमा हामीले भन्दाखेरि सुरुमा यस नगरपालिकामा विकास कम थियो। जब जनप्रतिनिधिहरूले निर्वाचन जितेर आउनुभयो त्यसपछि यस नगरपालिकाको मुहार फेरिएको छ, जुन कागेश्वरीको विकास निर्माणले गर्दाखेरि भएको हो। यसमा हामीले सनराइज ब्याङ्कदेखि सनसिटी अपार्टमेन्टसम्मको फुटपाथ सुरुमा निर्माण गरेर स्थानीयलाई सहज वातावरण सिर्जना गरेको थियौँ। फुटपाथ नहुँदा त्यहाँ एक्सिडेन्ट बढेर मान्छेहरू घाउ चोटपटक लागेको कारणले गर्दाखेरि मेयर साहबको ठाडो आदेशमा कार्यपालिकाले बजेट छुट्याएर फुटपाथ निर्माण भयो, जसमा म संलग्न थिएँ। म आफैले डिपिआर तयार गरेको थिएँ र स्थानीय भेलापना गरेर डिपिआर प्रस्तुत गरेर हामीले चाहिँ त्यहाँ फुटपाथ निर्माण गरेको थियौँ। दोस्रो फेजमा मैले व्यवसायी हिसाबमा टेन्डर बिड गरेँ। त्यसपछि वडा नम्बर 7 को वडा कार्यालय भवन निर्माण मेरो कम्पनीबाट भएको थियो। त्यस्तै वीरेन्द्र चोकको पानी ट्याङ्कीदेखि र्याडरसम्मको बस्तीको पिच हाम्रै कम्पनीबाट भएको थियो। बिल्लोमै ठेका बिड गरेर काम सम्पन्न भएको थियो। यसमा हामीलाई सबै जनप्रतिनिधिहरूले सहयोग गर्नुभएको थियो। काम गर्नलाई कुनै बाधा अप्सना थिएन। कुनै जनप्रतिनिधिले ल तैँले काम पाएको बापत मलाई पैसा रकम चाहिन्छ भनेर आजको दिनसम्म कसैले भन्नुभएको छैन। हामीलाई एकदम सजिलो ढङ्गले हामीले काम सम्पन्न गऱ्यौँ। कुनै प्रकारको विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका मेयर थापा सहितका जनप्रतिनिधिहरूले विकासका कार्यमा कुनै प्रकारको राजनैतिक आग्रह, पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। दिन 2 गुना रात 4 गुना नगरको बदलिँदो रूप देख्दा नगरवासी दङ्ग छन्। यसबीचमा नगरको पूर्वाधार निर्माण आर्थिक तथा सामाजिक विकासमा ठुलो कायापलट नै भएको छ। पूर्वाधार निर्माणलाई हेर्दा विकासले अपत्यारिलो रूप लिएको भान हुन्छ।
अतः प्रशस्ति पर्यटकीय सम्भावना रहेको मानिने कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँमा समग्रमा पर्यटन पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषिमा गरिएको विकास, स्वच्छ पिउने पानीका लागि खानेपानीका आयोजना निर्माण कार्यले यो 5 वर्षको अवधिमा नगरको मुहारै फेरिएको छ। फेरि प्रदेश र सङ्घ सरकार तथा विभिन्न निकाय मार्फत थप बजेट तान्नमा मेयर थापा सिपालु पनि छन्। सोही कारण नगरले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। नगर समृद्धिको यस अभियानमा अनवरत रूपमा खटिएका जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले नगरवासी हर्षित छन्। यस्ता राष्ट्र विकासमा समर्पित जनप्रतिनिधिको कद सदा सर्वदा अझ उँचो भइजाओस् हाम्रो कामना।